नमस्कार दर्शक यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आजको यो एपिसोडमा हामीले विभिन्न व्यक्ति र विषयसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज अर्को एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। दर्शकबिन, नेपालको शिक्षाको कुरा गर्ने हो भने हामीले जो व्यक्तिहरू शैक्षिक शिक्षाको सर्टिफिकेट लिएका छन् अथवा उच्च शिक्षा हासिल गरिसकेका व्यक्तिहरू पनि विदेश जाने र नेपालमा भएका हजारौं मान्छे हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो 2000 भन्दा बढी व्यक्तिहरू बाहिरिरहेका छन्। अनस्किल्ड लेबर पनि बाहिरिएका छन्। यो अवस्थामा हामीले ती व्यक्तिहरू जो नेपालमै छन् उनीहरूलाई कसरी सिप दिने, बाहिरिएका मान्छेले सिप लिएर गयो भने उनीहरूले पाउन सक्ने तलब सुविधा कसरी बढ्न सक्छ, यसको लागि राज्यले कस्तो नीति अख्तियार गर्न जरुरी छ। हुन त नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने नेपालमा त्यस्तो संस्था पनि छ सिटिबिटी, जसले तालिम प्राविधिक शिक्षा तथा तालिममा धेरै काम गरेको छ। यस्ता अन्य संस्थाहरू पनि छन्। यसको समन्वयकारी भूमिका कस्तो हुनुपर्छ, यिनै विषयमा हामीले विश्लेषणात्मक बहस आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। एउटा नीतिगत अन्योलता पनि चिर्ने प्रयास हामी आजको यो कार्यक्रम मार्फत गर्नेछौँ र कुराकानीका लागि सिटिबिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने आजको कार्यक्रममा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र यहाँलाई हाम्रो समीपमा आइसकेको शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु। मेरो पनि यहाँलाई लगायत यहाँको टिमलाई पनि शुभकामना। ओके, अब म विषयमा प्रवेश गर्छु। डाक्टर साहब, खासमा हामीमा स्क्याटर हिसाबले धेरै यस्ता तालिमहरू प्राविधिक शिक्षा तालिमका कुराहरू त उठ्ने गर्छ, तर यसले देशको निडलाई कतिको पुरा गर्न सकेको छ या छैन? अब वास्तवमा यो दुवै कुरा छ, किनभने विगतको अवस्थाभन्दा अहिले हामीले हेऱ्यौँ भने सिपमूलक मान्छेहरू धेरै उत्पादन भएका छन् र अब एकातर्फ व्यापक रूपमा सप्लाई भइरहेछ, उत्पादन पनि भइरहेछ सिपमूलक तालिम ग्रेजुएट्सहरूको। अर्कोतर्फ हामी श्रम बजारमा गयौँ भने उद्योगीहरूलाई भेट्यौँ भने सिपमूलक मान्छे नै भेटिएन। हामीले त कामदारै पाइरहेको छैन। राम्रो कामदारको अभावले त हाम्रो उद्योगहरू चौपट हुने भयो भनेर पनि एक अहिलेको यो अब विषम परिस्थिति आफ्नो ठाउँमा छ। डिमान्ड र सप्लाईको ह्युज ग्याप देखिन्छ। ह्युज ग्याप देखिरह जस्तो लाग्छ। त्यसकारण अब उत्पादन एकातिर अब अहिले सबैतिरबाट हेर्दाखेरि वर्षको 1.5 लाख युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएको छ। तर उद्योगीहरू भन्दैछन् हामीले खोजे जस्तो मान्छे पाइरहेछ भनेपछि त्यहाँ चाहिँ अलिकति भनेको हामीले दिएको सिप चाहिँ त्यो बजारको लागि आवश्यक हुने खालको चाहिँ छैन, तालिम चाहिँ दिएका छौँ भन्ने हो कि के हो? होइन, त्यो पनि होइन। किनभने जस्तो हामीले अब सिटिभिटीकै कुरा गर्दाखेरि हामीले भोकेसनल स्किल्सको जुन सर्ट टर्म ट्रेनिङहरूको डेभलप गर्दा करिकुलमहरू बनाउँदा पनि हामी बजारको डिमान्डसँग उ गरेर पुरा हामीले यो ड्याकम प्रोसेसबाट भनेको मतलब उद्योगी अथवा त्यही क्षेत्रमा काम गरेका मान्छेहरू सिपमा काम गरिरह त्यही सम्बन्धित अकुपेसनमै काम गरेका मान्छेलाई राखेर पाठ्यक्रम बनाउँछौँ। बजारको माग अनुसार कस्तो स्किल्स दिनुपर्छ उहाँहरूले बताएको अनुसार पाठ्यक्रम बनाएर पढाइन्छ। तर यसको पछाडि दुईटा कुरा जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामीले पाठ्यक्रम त बनाउँछौँ, तालिम डिजाइन पनि गर्छौँ बजारकै माग अनुसार, तर सरसर्ती ट्रेनिङ डेलिभरी गर्ने ठाउँमा चाहिँ जुन टुल्स इक्विपमेन्ट कुरा गर्दा लेटेस्ट टेक्नोलोजीसम्म हामी म्याच हुन सकेका छैन। त्यो कुरालाई हामीले स्वीकार्नै पर्छ र त्यो विविध कारणले भएको छ। अनि ट्रेनिङ इन्स्टिच्युटको टेक्नोलोजी चाहिँ तपाईँको 30, 40, 50 वर्ष पुरानो छ। इन्डस्ट्रीको टेक्नोलोजी चाहिँ हिजोको आजको छ, लेटेस्ट छ भनेपछि टेक्नोलोजीमा मिसम्याच हुँदाखेरि इन्डस्ट्रीले खोजे जस्तो मान्छे पाइरहेको छैन। मेरो बुझाइमा चाहिँ त्यो हो एउटा। अर्को चाहिँ हामीले कतिपय विषयमा टेक्नोलोजीको ग्याप मात्रै पनि होइन, राम्रा ट्रेनिङहरू पनि दिएको छ, नदिएको होइन विभिन्न उसबाट। तर भइदियो के भने तालिम लिने बित्तिकै अथवा तालिम नलिँदै विदेश जाने एउटा जुन ट्रेन्ड छ त्यसकारण ह्युज ह्युमन रिसोर्स चाहिँ बाहिरिरहेछ अहिले। त्यसो भए डाक्टर साहब, अहिले यहाँहरूले चलाएको तालिम यो के बालुवाको पानी जस्तै हो त? होइन, बालुवाको पानी नै भन्न मिल्दैन। किनभने दुईटा कुरा छ। जो मान्छे सिप सिक्छु, सिप सिकेपछि म यसलाई आफ्नो करियर बनाउँछु, म यसलाई मेरो एउटा जीवन बनाउँछु, जीवनको बाटो बनाउँछु भनेर 100% डेडिकेटेड भएर आएका युथहरूले चाहिँ नेपालमा होस् अथवा विदेशमा होस् जे सिप सिकेको छ त्यो काम गरेको छ होइन। तर मैले भने नि नेपालमा युथ रहन सकेन, चाहे त्यो दक्ष होस् चाहे त्यो अदक्ष होस्। त्यसको पछाडि हामीले त्यो उनीहरूलाई रोजगारी दिने एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनौँ।
जस्तो अब इन्डस्ट्रीमा गयौँ भने व्यापक त्यो युनियनाइजेसन छ एक्ज्याक्टली होइन, युनियनाइजेसन छ जसले गर्दा त्यहाँ चाहिँ एउटा कस्तो भने नयाँ मान्छेहरू एकातिर छिर्न नदिने, उद्योगीले राम्रो अनि कतिपय उद्योगीहरू प्राय गरी हाम्रो तराईमा छ है, अब किनभने सरलताको हिसाबले। अनि त्यहाँ चाहिँ कस्तो छ भने धेरै इन्डस्ट्रीमा हामी गयौँ भने नेपालका भन्दा भारतका साथीहरूले काम गरेर पाइन्छ। अनि किन यस्तो भन्दाखेरि उद्योगीको सहज एन्सर के छ त भन्दा नेपालीहरू धेरै चाडपर्व मनाउँछन्, डेडिकेटेड छैनन्, हार्डवर्किङ छैनन् र बढी युनियनमा लाग्छन् र यहाँ हडतालहरू गरेर हामीले यो बाध्य भएर भने उहाँहरूको साइडबाट हेर्दा त्यो जेन्युन जस्तो पनि लाग्छ। भनेपछि यो विविध कारण छ, बालुवामा पानी होइन। किनभने यही सिप सिकेर महिनाको 40-50 हजार कमाउने छन्, विदेश पनि सिप सिकेर विदेश जाँदा चाहिँ अर्डिनरी लेबर जाँदा चाहिँ 10 देखि 20 हजार कमाउँछ भने 3 देखि 6 महिनाको सिप सिकेर जाँदा 50-60 हजार कमाउँछ। अझ टेक्निकल एजुकेसन 3 इयर्स डिप्लोमा TSLC गरेर जानेले त 70-80 हजार। त्यस कारण बालुवाको पानी खन्या जस्तो चाहिँ भएको छैन बालुवामा पानी। तर मेन कुरा चाहिँ हाम्रो डेडिकेसन्स र त्यो कामप्रति युवाहरूको एटिच्युड नै हो जस्तो लाग्छ। अब त्यसो भए नीतिगत भ्याकुम अलिकता बजारमा जसले चाहिँ नि उहाँहरूलाई राख्छन् अथवा काम दिन्छन्, उहाँहरूको भनाइमा चाहिँ ती कामदारहरूमा अथवा ती सिप सिकेका व्यक्तिहरूमा कहीँ न कहीँ कमी कमजोरी छ। किनभने उहाँहरूले अहिलेको लेटेस्ट कुराहरू प्रयोग गर्छन्, यहाँहरूले दिने सिप तालिम चाहिँ अलिक पुरानो प्रविधिमा आधारित छ। त्यसले गर्दा अब हाम्रो यो नीतिगत भ्याकुमेललाई कसरी एड्रेस गर्ने त? अब अहिले हामीले त्यही भएर यो पाठ्यक्रमहरू पनि के थियो भने पहिला हामीले विगतमा हेऱ्यौँ भने 10-15 वर्ष पाठ्यक्रम परिमार्जन नभएको अवस्था छ। अहिले हामीले नयाँ टिबेट पोलिसी र सिटिभिटीको यो रणनीतिक योजनामै के भनेका छौँ भने प्रत्येक 5 वर्षमा कम्तीमा प्रत्येक 5 वर्षमा सबै पाठ्यक्रम परिमार्जन गर्नेछौँ, जुन हामीले गरिरहेछौँ। जस्तो लास्ट गएको 2 वर्षमा हामीले झन्डै 70% पाठ्यक्रम परिमार्जन गर्यौँ। ओके। अनि 2 वर्षभित्रमा 100 सबै पाठ्यक्रमलाई परिमार्जन गरिसक्छौँ र त्यसपछि चाहिँ प्रत्येक 5 वर्षमा पाठ्यक्रम परिमार्जन गर्छौँ भन्ने एउटा अभियानमा लागेका छौँ। त्यो काम हामीले गरिरहेछौँ। अनि अर्कोतर्फ सकभर टेक्निकल स्कुल्सको ल्याब इक्विपमेन्टहरू चाहिँ भनौँ न लेटेस्ट उसमा चाहिँ लैजाने, अत्याधुनिक पाठ्यक्रम अनुसार राख्ने। जस्तो तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। सब ओभरसियर भनौँ न हामीले यो डिप्लोमा इन सिभिल भन्यो, अनि के थियो भन्दा त्यसमा चाहिँ एउटा चाहिँ टोटल स्टेसन भनेर सिभिलको स्टेसन हुनुपर्ने भन्ने छ कि पाठ्यक्रम। तर अधिकांश इन्स्टिच्युटमा जाँदा त्यो भेटिँदैन थियो। तर अहिले हामीले के गर्यौँ भने त्यो टोटल स्टेसन हुनुपर्छ भनेर इभन पब्लिकमा पनि प्राइभेटमा पनि त्यो स्टेसन खडा गर्ने अभियान। जस्तो पब्लिक सेक्टरको कुरा गर्दा हामीले रिसोर्सहरू दिने होइन, अब प्राइभेटमा त्यो कम्पलसरी हुनै पर्ने भने यस्ता कुराहरू के हामीले मिनिमम स्ट्यान्डर्डमा चाहिँ जुन तोकेको पाठ्यक्रमले गरेका कुरा पनि अब यो अलिकति हो अन्त लगाएर गराउने। अब गराउँदै नगराउने चाहिँ भन्ने हुन्न थियो, एक ठाउँमा लगेर कुनै ल्याबमा लगेर त्यसरी गराउने थियो भने अब इन्स्टिच्युटहरूमै बनाउने। यो अलिकति सुधार चाहिँ काम भएको छ। टिबेट पोलिसी आइसकेपछि डाक्टर साहब यसलाई यहाँहरूले केही चिज हामी समयानुकूल परिवर्तन गर्दै जाने, यसको क्वालिटीलाई स्ट्रेन्थेन गर्दै जाने भन्ने त यो यहाँको भनाइले पुष्टि गर्यो, अथवा त्यसले निर्दिष्ट गरेको दिशाअनुसार चाहिँ नै हामी त्यो पोलिसी अनुसार अघि बढ्न सकेका छौँ कि छैनौँ त? होइन, मलाई अहिले लाग्छ सकेका छौँ। किनभने हामीले पोलिसीमा मुख्य गरी 5 वटा कुरा भनेका छौँ। एउटा चाहिँ टिबेट प्रोग्रामहरूको एक्सपेन्सन, व्यापक रूपमा विस्तारीकरण गर्ने जुन काम गरेका छौँ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2053-50 को दशकमा 50 सालतिर जम्मा फर्मल टेक्निकल स्कुल 6-7 वटा थियो नेपालमा। जब हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने नीति आयो त्यसपछि गएर हामीले यो गएको भनौँ न 60 को दशकमा आउँदाखेरि झन्डै अहिले प्राइभेट र पब्लिक गरेर नेपालमा 400-500 वटा टेक्निकल स्कुल छ। भनेपछि एक्सपेन्सनमा काम गरेर फेरि अहिले पनि सिटिभिटीले चाहिँ जियोग्राफिकल अवस्था त्यसको चाहिँ बजार होइन सबै प्रोग्राम हेरेर हामीले एक्सपेन्सनलाई व्यापक गरिरहेछौँ। जस्तो एक्सपेन्सनको कुरा गर्दा एकातिर प्राइभेट सेक्टरमा गरिरहेछौँ भने अर्कोतिर टेक्निकल स्कुल्स मात्र नभएर सामुदायिक विद्यालयहरूमा पनि प्राविधिक शिक्षा कार्यक्रम 3 इयर्स डिप्लोमा। जस्तो गएको साल नै हामीले झन्डै 19 वटा सामुदायिक विद्यालयमा डिप्लोमा प्रोग्रामहरू दूरदराजमा बाजुरा, अछाम होइन, बैतडी, दार्चुला जस्ता जिल्लाहरू, तेह्रथुम यस्तो हामीले दिइरहेछौँ। अब भोजपुर र सरकारी लेभलको पोलिटेक्निक इन्स्टिच्युटहरू पनि अहिले 16 ठाउँमा निर्माणाधीन छ।
भनेपछि एक्सपेन्सनको हिसाबले हामी एकदम अगाडि बढाएको छौँ। अब एक्सेस र इक्विटी, दोस्रो एक्सेस र इक्विटीको कुरा गर्दाखेरि, जुन पहुँचको कुरा गर्दा, समताका कुरा गर्दाखेरि हामीले व्यापक रूपमा चाहिँ जस्तो अहिले नेपाल सरकारबाटै यो द्वन्द्व पीडित होइन, दलित, मुस्लिम्स अनि लोपोन्मुख जाति जस्तो चेपाङ, दुर्गम क्षेत्रकालाई भनेर हामीले वर्षी नै 1000-2000 जनालाई चाहिँ स्पेसल मतलब डिप्लोमाको हिसाबले त्यो वर्गमा पुर्याउँछ। अर्को छात्रवृत्ति पनि हामीले पहुँचको हिसाबमा चाहिँ बोर्डिङ, नेपाल सरकारको भनौँ न सामुदायिक विद्यालयमा पढाएले मात्रै छात्रवृत्ति पाउने भन्ने नयाँ नीति इन्ट्रोड्युस गरेको छ, जसले गर्दा गरिब र विपन्नमा पुगेको छ त्यो। किनभने त्यो अलिकति हुने खानेले बोर्डिङ पढ्छन् भन्ने छ नि, अनि त्यो अवस्था छ। त्यस्तै गरी प्राइभेट सेक्टरको इन्स्टिट्युटहरूले पनि उनीहरूले प्राइभेट रूपमा व्यापार मात्रै गरे भन्ने ब्लेम लाउन मिल्दैन। उहाँहरूले पनि 10%लाई छात्रवृत्ति दिनुभएको छ। त्यसकारण झन्डै सबै गर्दा वर्षको 10,000 जति छात्रवृत्ति सिटिभिटीका प्रोग्रामहरूबाट जान्छ। त्यसकारण सिटिभिटीलाई कहिलेकाहीँ के आरोप पनि आउँछ भने प्राइभेट इन्स्टिच्युटको कुनै एउटा इन्स्टिच्युटको फीलाई लिएर सिटिभिटीको प्रोग्राम चाहिँ 3-4 लाख नभए पढ्न सकिँदैन भनिन्छ। तर सिटिभिटीले पब्लिक सेक्टरबाट, सरकारी स्कुलबाट, छात्रवृत्तिबाट जुन दिइएको छ नि त्यो कुरा चाहिँ 10,000 हजारलाई दिएको छ। हाम्रो पोलिटेक्निकहरू जुन दुर्गमका सिटिभिटीकामा जानुभयो भने महिनाको 50 रुपियाँदेखि 700 रुपियाँमा पढ्न पाइन्छ। अनि क्वालिटीको अर्को कुरा छ होइन, त्यसमा पनि हामी एकदम बढाएको छौँ। अहिले जस्तो टिचरहरूलाई ट्रेनिङका कुरा, ल्याब फेसिलिटीहरू चाहिँ एकदम एज पर द स्ट्यान्डर्डमा हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। अर्को चाहिँ यो इन्टिग्रेसन भन्छ, जस्तो हामीले त्यही भएर फर्मल, इन्फर्मल, नन फर्मल जस्तो रूपमा सिके तापनि त्यो सिपको पहिचान दिने जुन राष्ट्रिय सिप परीक्षण समिति छ त्यसलाई हामीले पोलिसीले के भनेको छ भने नेसनल भोकेसनल क्वालिफिकेसन अथोरिटी बनाउने। अनि त्यो कामको लागि पोलिसीले जे भन्यो र सिटिभिटीको स्ट्राटेजिक प्लान अनुसार अहिले हामीले स्विस विकास सहयोग नियोग, स्विस सरकारको सहयोगमा नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टम भन्ने 10 वर्षे परियोजना सुरु गर्यो। जस्तो गएको हप्ता नै त्यसको लन्चिङ भयो। अब त्यसको मुख्य काम के हुन्छ भने पोलिसीमा उल्लेख गरेको नेसनल भोकेसनल क्वालिफिकेसन अथोरिटी एउटा इन्डिपेन्डेन्ट अथोरिटी बनाउनुपर्छ सिप परीक्षणको लागि भने। अर्को नीतिको कुरा चाहिँ हामीले सस्टेनेबल फाइनान्सिङ भन्छौँ, जुन छ दिगो आर्थिक, त्यसमा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत यो सिप विकास परियोजनाको टिबेट फन्ड इस्टाब्लिस गर्ने छ। अब त्यो कामलाई पनि हामी अघि बढाएर यो प्राविधिक शिक्षा तथा तालिममा पनि एउटा ठुलो रिफर्मको आवश्यकता त छ नि। अब यसलाई यहाँले चाहिँ नि हामीले सरकारको अहिले शिक्षा ऐनको कुरा गर्छौँ, शिक्षा क्षेत्र सुधारको कुरा गर्छौँ भने जस्तै यो क्षेत्रमा चाहिँ नि नीतिगत अब एउटा छुट्टै अथोरिटी इस्टाब्लिस हुनुपर्छ अथवा ती सम्पूर्ण तालिमहरूको चाहिँ नि एकीकृत व्यवस्था हुनुपर्छ या पर्दैन भन्ने विषयमा सिटिभिटीको सोच के छ? होइन, वास्तवमा यो एकदम राम्रो प्रश्न गर्नुभयो। किनभने समन्वय भनेर जुन हामीले त्यहाँ पोलिसीमा भनेका छौँ र अहिले यहाँले एकदम राम्रो प्रश्न, किनभने हो स्क्याटर छ। एकातिर हामी के भनिरहेछौँ भने राज्यले भोकेसनल स्किल ट्रेनिङलाई बजेट दिएन, सिप विकासकोमा वास्ता गरेन, रिसोर्स ग्याप छ। किनभने रिसोर्स ग्याप भनेर इन्डिभिजुअल जस्तो शिक्षा मन्त्रालयको सिटिभिटीले भनिरहेछ, श्रमको त भैँसे पार्टीको तालिम केन्द्र भनौँ न निर्देशनालयले भनिरहेछ, घरेलुमा त्यही भनेर। त्यो किन भयो त भन्दाखेरि हामीले बजेटलाई स्क्याटर गर्यौँ, जसको परिणति यो समन्वय छैन, कहाँ के भइरहेछ हामीसँग ऊ छैन। त्यही हिसाबमा टिबेट फन्ड जस्तो राष्ट्रिय प्राविधिक शिक्षा व्यावसायिक तालिम कोष स्थापना गर्नुपर्छ भनेर पोलिसीले भनेको छ। भनेपछि त्यो कामको लागि शिक्षा मन्त्रालयमा सेक्रेटरी राख्नु। जस्तो अहिलेकै सन्दर्भमा भनौँ भने 12वटा मन्त्रालयमा 36वटा बजेट हेडमा झन्डै चाहिँ 12 अरब पैसा चाहिँ गएको छ। हेर्नुहोस् है, पैसा खर्च नगरे नि होइन सरकारले, तर एकीकृत भएर सिस्टमेटिक नहुँदाखेरि देखिएन। त्यही भएर त्यसको लागि चाहिँ वास्तवमा भन्ने हो भने राष्ट्रिय प्राविधिक यो व्यावसायिक सिप विकास तालिम अथोरिटी भनौँ न, प्राधिकरण जस्तो अलिकति अब जस्तो त्यो काम चाहिँ होलसेल सिटिभिटीलाई दिन नि सकिने भयो, अथवा सिटिभिटीलाई टेक्निकल एजुकेसन्स मात्रै भनेर। अब जस्तो अहिले त कस्तो छ भने मैले भन्नुपर्छ अन्यल बनाइएको छ सरकारी लेभलबाट। जस्तो प्राविधिक शिक्षा ऐन 2045बाट होलसेल अथोरिटी समन्वय ऊ जम्मै यो व्यावसायिक सिटिभिटी हो होइन। तर अब अहिले माध्यमिक शिक्षाको उसमा चाहिँ गएर 11-12मा पनि प्राविधिक शिक्षा पढाउनु, किनभने अन्यल। त्यस कारण हामीले कुरा गर्दा नीतिगत तहमा शिक्षा मन्त्रालयको पदाधिकारीको हैसियतले र कुरा गर्दा के हुनुपर्छ भने समग्र शिक्षाको एउटा नीति हुनुपर्छ। जस्तो एउटा प्रोग्रामलाई प्याचवर्क गर्ने होइन। ओके,
ल त्यो गर्ने हो भने 9-12 मा अब शिक्षा नयाँ शिक्षा ऐन आउने बित्तिकै 9-12 विद्यालय शिक्षा हुन्छ हैन आधारभूत 1 देखि 8 सम्म आधारभूत 9 देखि 12 माध्यमिक शिक्षा भनिसकेपछि अब माध्यमिक शिक्षामा त्यहाँ प्राविधिक शिक्षा भने क्लियरली भन्नु पर्यो किनभने एउटा ठाउँमा 2 वर्षको कोर्स एक ठाउँमा 3 वर्षको कोर्स हुनुहुन्न ठीक छ 9 र 10 सम्म माध्यमिक शिक्षा विभागले व्यवस्थापन गर्छ ठीक छ त्यो विद्यालय शिक्षा नै हुन्छ तर 10+3 जुन डिप्लोमा हो त्यो चाहिँ सिटिभिटीले नै गर्नुपर्छ किनभने अहिले त व्यापक रूपमा टेक्निकल एजुकेसन मोडलमा 3 इयर्स कोर्स गइरहेछ फेरि अब हामी चाहिँ संसार चाहिँ टेक्निकल एजुकेसनमा स्कुल एजुकेसन पछि 3 इयर्स 4 इयर्स गर्दै गएको छ अनि हामी चाहिँ 3 वर्षलाई 2 वर्ष गर्दै गएको छौँ हेर्नुहोस् है त्यहाँ अलिकति अब यो डाक्टर साहबले भन्नुभयो बाहिरको नि मान्यता छ यो सिटिभिटी जस्ता संस्थाले चलाएका कोर्स र त्यसबाट निस्केका जनशक्तिले बजारमा अत्यन्तै राम्रो पर्फर्मेन्स गरेर बिकिरहेको उदाहरण पनि बाहिर छ तर नेपालको केसमा खाली बिटर रियालिटी के भने सिटिभिटी संस्था चाहिँ छ तर यसका ग्रेजुएट्सहरू यसबाट निस्केका व्यक्तिहरू चाहिँ कहाँ छन् भन्ने यसको उपादेयता छैन भन्ने होइन बालुवाको पानी जस्तो होइन भने यहाँले भनिसक्नु तर सोचे जति पनि त होइन नि डाक्टर साहब इन्टरनेसनल कन्टेक्स्टमा हो डेफिनेटली यहाँले भनेको कुरा सही हो किनभने हामी चाहिँ केमा विक छौँ भने हामी काम गर्छौँ हामी त्यसको वेल डकुमेन्टेड गर्दैनौँ जस्तो रिसर्च एन्ड इन्फर्मेसनमा नेपाल विक छ त्यस कारण जस्तो हामीले हाम्रा ग्रेजुएटहरूको बारेमा प्रपर ट्रेसरी स्टडी गर्न सकेका छन् गर्छौँ वर्षको 1-2टा गर्छौँ तर समग्रमा जुन डेटाबेस जस्तो इन्टरनेसनल पर्सेन्ट वास्तवमा तपाईँको अरू प्रोग्रामहरूमा नि मैले देखाएको थिएँ टेफ अस्ट्रेलियाको कुरा गर्दा सिटिभिटी भने नेपालको टेफ होइन तर अब त्यहाँ टेफको हेर्नु सारा इन्फर्मेसन र सिस्टमेटिक छ हामीले त्यो गर्न सकेका छैनौँ त्यस कारण हाम्रो ग्रेजुएट कसरी गरिरहेछ अब 1-2टा ट्रेसरी स्टडी गर्दाखेरि जस्तो अहिले सिटिभिटीको टेक्निकल एजुकेसन्सको इम्प्लोइमेन्ट रेट हेऱ्यो भने एबोभ 80% छ एकदम राम्रो अनि भोकेसनल ट्रेनिङको हेऱ्यौँ भने 60 to 70% मा छ जुन जति हामीले गर्न सकेका छौँ तर कतिपय भने बाँकी 30% खोइ त कि त हामीसँग डेटा छैन र कतिपय चाहिँ मैले भने नि यो भोकेसनल तालिममा आउँदा चाहिँ एटिच्युड पहिलो कुरा एप्टिच्युड र एटिच्युड डबल ए भन्छ एप्टिच्युड भनेको त्यो कामप्रतिको लगाव एटिच्युड मतलब पोजिटिभ टुवर्ड्स स्किल्स ट्रेनिङ अब तर त्यो नभए मान्छेले जब तालिम लिन्छ नि ट्रेनिङ फर ट्रेनिङ हुन्छ ऊ काममा जाँदैन त्यो सोचे जति अपेक्षा हुँदैन त्यसकारण पनि हामी पछाडी छौँ जस्तो मलाई ओके अब जाँदा जाँदै डाक्टर साहब जस्तै नेपालमा धेरै विदेशी संस्थाहरूले पनि यसमा इन्ट्रेस्ट राखेको पाइन्छ यसमा प्राविधिक शिक्षा तालिमको कुरामा धेरै जोड देखिन्छ तर अहिलेको यसको आउटपुटको हिसाबले हामीले जज गर्यौँ भने चाहिँ उहाँहरूको भूमिका उहाँहरूबाट हुन सक्ने सहयोग नेपाल गभर्मेन्टले यसलाई गरेको समन्वय कस्तो देखिन्छ यसमा अब वास्तवमा कस्तो छ भने हामीले डेभलपमेन्ट पार्टनर्स जुन विदेशी निकायहरूलाई धन्यवाद दिनुपर्छ किनभने सुरुका दिनदेखि नेपालमा हामीले 1962 को कुरा गरौँ अथवा 1936 मा जुन इन्जिनियरिङ क्याम्पस पुलचोकको अहिले त्यहाँबाट सुरु भएको यसको इतिहास हैन सानो टिमीमा व्यावसायिक तालिम 1962 को जुन त्यो बालाजु को जुन एमटिसी भनेर स्थापना भएको थियो त्यो बेला मेकानिकल ट्रेनिङ सेन्टर हैन ती कुरामा जुन स्विसहरूदेखि लिएर अरू डेभलपमेन्ट पार्टनर जस्तो कर्णालीमा युएमएलले गर्यो एडिबीले गरेछ भने एकदम राम्रो छ भूमिका तर प्रब्लम कहाँ छ भन्दाखेरि ती डेभलपमेन्ट पार्टनरलाई हाम्रो सरकारले एकै ठाउँमा ल्याएर एउटा इन्टिग्रेटेड एप्रोचमा ल्याउन सकेका छ अब हामी आम पब्लिकले चाहिँ यो शिक्षा तथा तालिमलाई कसरी हेरिदिनु पर्ला हैन वास्तवमा एकदम राम्रो कुरा गर्नुभयो यो व्यावसायिक सिपमूलक तालिमलाई चाहिँ एकदम पोजिटिभली हेर्नु पर्यो र नेपालीको युथहरूले के भने सबैले हायर डिग्री पढ्नुपर्छ भन्ने छैन हामीमा त्यो मानसिकता जसले जे पढे पनि एमए गर्नु पर्यो त्यो होइन विदेशमा त्यो छैन जस्तो टेक्निकल स्कुल्सहरूमा आउँछन् 2 वर्ष 3 वर्ष पढ्छन् अनि काममा जान्छन् 5 6 7 8 वर्ष गरेर दक्ष हुन्छन् अनि त्यसपछि फर्दर एजुकेसन गर्न मन लाग्यो भने बल्ल आउँछन् जस्तो चाइनाकै कुरा गर्दा अहिलेको संसारको एकदम इकोनोमिक पावर भन्छु म चाइनामै यो पोलिटेक्निक्सहरूमा पढ्न आएको मान्छे जम्मा 4-5% मात्र हायर एजुकेसनमा जान्छ हेर्नुहोस् है बाँकी के हुन्छ आफ्टर पोलिटेक्निक एजुकेसन दे गो टु द जब मार्केट हैन अब हामी कहाँ त्यो छैन त्यसकारण म आम अभिभावक र युथहरूलाई के भन्न चाहन्छु भने तपाईहरु यो सिपमूलक तालिममा आउनुहोस् जो चाहिँ बेरोजगार बसिरहनु भएको छ सिप सिक्नुहोस् काम गर्नुहोस् यसमा स्व-उद्यम पनि हुन सक्छ इन्डस्ट्रीमा काम पनि पाइन्छ र अभिभावकले पनि एमए बीए पढाएको मात्रै राम्रो हुन्छ भन्ने भावना त्याग्नुपर्छ हाम्रो जुन एउटा सांस्कृतिक जालो छ नि सिपमूलक मान्छे भनेको चाहिँ समाजमा तिरस्कृत मान्छे त्यसलाई सिपलाई सम्मान गर्ने चाहिँ जुन एउटा हाम्रो कल्चर हैन त्यो डेभलप गरौँ
यो राष्ट्रको उ छ र यो भूकम्पपछिको कुरा फेरि अहिले हामीले अर्को महाभूकम्प लागिरहेछ यो होइन यो तेलको आपूर्तिको त्यसको बावजुद पनि हामीले चाहिँ यो सिपमूलक मार्फत हामीले पुनर्निर्माण गर्नु छ। अब नयाँ सरकारले त्यसलाई गर्ला र सिटिभिटीले पनि जस्तो सिप विकास परियोजनाबाट हामीले 45,000लाई चाहिँ दिँदैछौँ र जस्तो भूकम्पपछिको तालिम म्यासन ट्रेनिङहरू पनि हामी गरिरहेछौँ। त्यस्तै अरू परियोजनाहरू छ र सिटिभिटीको विभिन्न प्रोग्राम र नेपाल सरकारबाट पनि यसलाई तालिम चलाउने भनेर सिटिभिटीले चलाइरहेछ विभिन्न ठाउँमा र यसमा निराशावादी हुनु पर्दैन, सबै आशावादी बनौँ, देश पुनर्निर्माण हुन्छ, राम्रो हुन्छ। हस्, यहाँको अमूल्य समय र यो विचारको लागि थ्याङ्क यू सो मच। धन्यवाद। मेरो पनि तपाईँ लगायत तपाईँको प्राविधिक टिमलाई सिटिभिटीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र आउँदै गरेको दीपावलीको र छठको शुभकामना। दर्शकबिन, आजको कार्यक्रममा हामीले सिटिभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछानेसँग कुराकानी गऱ्यौँ र यो कुराकानीको विषयमा यहाँहरूको केही सल्लाह सुझाव र अन्य कुनै प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। आगामी एपिसोडमा पुनः हामी अर्को व्यक्ति, विषय र कुराकानीको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।